नमस्कार सबैजनालाई म चिरण राजा ब्याकग्राउन्डमा छु किनकि आज अलिकति यो म चाहिँ अब बस्नु नमिल्ने गरेँ अलिकति तिनजना गेस्ट भएको कारणले म अलिकति आतिएको पनि छु सायद क्वेसनहरू गर्दाखेरि हल्का के सोध्नुपर्ने अर्कै पठाउँछु होला त्यसमा चाहिँ तपाईँहरूले हल्का मलाई यसो कुरा हल्का मिलाएर बुझिदिनु होला म स्वागत गर्छु तिनजनालाई सुरुमा मसँग हुनुहुन्छ पुण्यकाका पुण्य दाई हुनुहुन्छ र बि हुनुहुन्छ र उहाँको नाम के भयो सुनिल केसी सर सुनिल केसी सर हुनुहुन्छ तपाईँहरू तिनैजनालाई स्वागत छ थ्याङ्क यू सो मचन टेलिङ भेरी ट्रु मेरो अङ्कल यस् भाइभन्दा पनि तपाईँ मेरो भतिज नै हो थ्याङ्क यू सो मच आज तपाईँलाई म तपाईँको एकदम इनोसेन्ट पारा मलाई आई लाइक भेरी मच के चिभन तपाईँले जसरी सोध्नुहुन्छ नि आफ्नो अफिसियल च्यानलमा प्रश्न गर्ने एउटा स्टाइल एकदम पोजिटिभ प्लस नेचुरल छ यू सो मच म आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिच्युड फर्स्ट अफ अल मैले आज फिल्ममा दुईजना महानुभाव लिएर आएको छु तपाईँले टिकटकमा एकदम भाइरल भएको देखिरहनु भएको छ उहाँ अर्जुन हो वास्तविक नाम र उहाँको टिकटकमा चाहिँ अलिक डिफ्रेन्ट किसिमको नाम छ उहाँले भन्नुभयो पुण्य गौतम दाई अलिकति केही इन्ट्राक्सन गरौँ भेटौँ भन्नुभयो र मलाई आज उहाँको न्यु रिलिज सङ सायद यो भिडियो आउँदा उहाँको प्रिमियरमा राखेको पाँच बजे प्रिमियर हुँदैछ र यो सङ रिलिज भइसक्छ र साथमा समाजसेवी सोसियल एक्टिभिस्ट सुनिल केसी सर हुनुहुन्छ उहाँले पनि अलिकति प्रमोट गरौँ भाइलाई भन्ने उद्देश्य लिएर आज हामी तपाईँको सामु आएका छौँ वा तपाईँले त मेरो प्रशंसा पनि गर्नुभयो अनि सबैको बारेमा बारे चाहिँ यहाँ खोल्नु भएन खुलासाङ सो तपाईँले मलाई चिन्नुहुन्थ्यो पहिला भन्नुभयो मैले हेरिरहेको तपाईँलाई त्यो मिडियाहरूमा यसो थुप्रै च्यानलहरूमा देखेको तपाईँले मलाई ढाट्नु भएको जस्तो लाग्यो म होइन होइन देखेको देखे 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 देखेको दाइ देखेको देखेमै भनेको देखेको सुरुमै तपाईँलाई देख्न साथ देखेको मैले देख्ने बित्तिकै चिने फेस मैले नै देखेको दाइ मैले रियली ढाट्नु पाउँदैन फेरि मैले ढाटेर के पाउँछु होला र ढाटेको चाहिँ होइन थाहा थिएन होला मेरो बारेमा त मैले चाहिँ त्यति जानेको थिइनँ कहिले पनि आउँदैन यू सो मच थाहा थाहा थियो त अन्त मैले हेरेको भनिरहेको छु त कसम नहेर्नु मैले मिडिया तर कुन हो त्यो थाहा भएन तर हेरेको यो चिरनको स्टाइल हो कि चिरण फर्स्ट अफ अल चिरन बाबु के गरौँ भने आज उहाँले एउटा सङ रिलिज गर्दै हुनुहुन्छ त्यो सुनाइदिनु न पहिला कपिराइट लाग्दैन सम्भव लाग्छ उहाँको आफ्नै च्यानल हो कपिराइट लाग् ठिक छ ठिक छ तपाईँले त्यो गीत सुरुमा डिटोइट तपाईँले एउटा तपाईँको ऱ्याप जुन आमा टाइटलमा uh, चाहिँ तपाईँले जुन क्रिएसन गर्नुभएको छ त्यो मैले भिडियो हेरेँ पनि अफ स्क्रिनमा हामीसँग तर त्यो गीत तपाईँले फेरि यहाँ पनि मलाई पनि सुनाइदिनुहोस् फेरि हाम्रो अडियन्सलाई पनि सुनाइदिनुहोस् हुन्छ हुन्छ म सुनाउँछु <coughs> खुसी परिवार थियो त्यो सानो घरमा त्यो खुसी परिवार परेछ दैवको नजरमा सहरमा बगरमा तिन महिनाको बच्चा थियो हातको बगलमा रहरमा रगतमा बुवा थिए आर्मी आमा बच्चा स्याहार्ने यो दैवले उसको खुसी परिवारलाई च्यार्ने बुढा भयो उसको जनजीव दमा सहित माथिबाट तल खसे जस्तै उनी भइन् तर उनले हार नमानी लगाई लगानी हुर्काई बलाई पलाई ठुलो मान्छे बनाए भातको सितो नखाई सानो कुरा मारिसाउँदा उसलाई सधैँ मनाई मायाको पोको सबै ऊ माथि खनाई आफ्नो छोरासँग सधैँ हाँसेर रमाई यसो गरौँ न यो गीतलाई हामीले म्युजिकमै सुनौ न क्या वन्डरफुल छन् क्या त्यो म गीतको त्यो त्यो भिडियो चाहिँ म सुरुमा अलिकति हाल्छु अलिकति पन्ध्र मिनट पन्ध्र सेकेन्ड जतिको चाहिँ म हाल्छु महाँको आफ्नो आफ्नो लाइफ पर्सनल लाइफ पनि एकदम एकदम स्ट्रगलिङ छ त्यसो त स्ट्रगल बिनाको लाइफ कसको हुन्छ र त्यसैले भनिएको छ कि सङ्घर्ष बिनाको जीवन अधुरो र अपुरो हुन्छ भनेर सायद मलाई लाग्छ भ्लादिमिर पुटिन रुसी राष्ट्रपतिले ठिकै भन्नुभएको छ जसको जीवनमा सङ्घर्ष छैन नि त्यो मान्छेले केही प्रगति गर्न सक्दैन च्यालेन्जहरू हुन्छ र अपर्च्युनिटिज पनि हुन्छ भाइ एउटा गरिबीको बिचमा गरिबीको हिलोमा फुलेको एउटा कमलको फुल जस्तो हो उहाँको प्रतिभालाई रोक्न कसैले पनि सकेन किनभने ढुङ्गाको काप फोरेर पनि हुँ रहन्छ पिपल भन्ने राष्ट्रकि माधव विवेको त्यो पङ्क्तिलाई उहाँले साकार गर्नुभएको छ सा, र उहाँमा गरिबी रोग भोगसँग लड्ने एउटा टलरेन्सी पावर छ भाइ बाइस वर्षको हुनुभएछ मैले अघि सोधेँ कैलालीको अतरियामा जन्मिनुभयो स्ट्रगल गरेर आउनुभयो उहाँको आमा हस्पिटलमा काम गर्नुहुन्छ र उहाँ वास्तवमा भन्यो भने एकदम दिलदार र केही गरौँ भन्ने चाहना बोकेको भाइ हुनुहुन्छ ह्यान्डसम हुनुहुन्छ आज बिहानै उहाँले फोन गरेर पुण्य गौतम दाई अब अलिकति बातचित गरौँ भन्नुभयो एकजना नवराज हुनुहुन्थ्यो नवराज काफे अहिले टिकटकमा एकदम हँसाइरहनु भएको छ उहाँ पनि आउनुभएको थियो संयोगले यहाँ छुट्नुभयो उहाँको आफ्नो काम रहेछ अब सुन आमा उहाँको फेरि सुन न माया भन्ने एउटा चर्चित ठेगो पनि छ अब सुनाइदिउँ नि त त्यो सुन न माया उहाँको टिकटकमा धेरै सुन सुनमाया तिमीभन्दा राम्रा हजारौँ देख्छु फरक यति नै छ उनीहरू आँखामा बस्छन् तिमी मेरो मनमा <laughs> तपाईँको तपाईँको कास्ट चाहिँ के हुन्छ मेरो रियल आ, रियल नेम चाहिँ अर्जुन विश्वकर्मा विश्वकर्मा हजुर विश्वकर्मा तपाईँ धर्म कुन धर्म हो तपाईँ धर्म चाहिँ म क्रिस्चियन <laughs> हो त्यस्तो लाग्यो मलाई म क्रिस्चियन नै हो कसरी थाहा पाउनुभयो तपाईँको गीतमा त्यस्तो त्यो त्यो ब्याडोरहरू थिएन लाइक अनि त्यो चाहिँ तपाईँ तब... के लाग्छ भनेदेखि यो भलघर वर्डहरू युज गर्न त्यति खासै इम्पोर्टेन्ट छ भन्ने जस्तो मलाई लाग्दैन किनभने म आफै नै एउटा सेन्टिमेन्टल अनि आफै नै एउटा एकदम दुःख परिवार एउटा दुःखबाट स्ट्रगल गरेर अघि बढेको मान्छे समेत प्रसङ्ग छ अनि त्यो त्यो लाइक मलाई त्यो भलघर वर्डहरू युज गरेर लाइक कसैलाई के भन्न मलाई त्यो अलिकति नराम्रो लाग्छ त आज त खासमा तपाईँको गीतको प्रमोसन हो तर पनि आमा गीत एकदमै राम्रो छ होइन संवेदनशील हजुर सङ्ग गीत छ होइन राम्रो छ मिलेको मिलेन यो एकदम राम्रो छ उहाँको आमा यो शब्द आफैमा महान छ त म्याक्सिम गोर्खीको आमा भन्ने उपन्यास संसारको सबभन्दा बढी बिक्रियो भनिन्छ म्याक्सिम गोर्खी जीवनभर एउटा मजदुरको जस्तो साधारण जीवन बाँच्नु हो आज उहाँको त्यो किताबबाट जति रोयल्टी उठेको छ करोडौँ कपी बिक्रेको छ सायद मल्टिमिलिनियर हुनुहुन्थ्यो भनिन्छ अब केसी सर सुनिल केसी सर उहाँको विषयमा तपाईँको अनुभूति बताइदिनु न गीत पनि सुन्नु सर सुन्यो सर तपाईँलाई पनि मैले चाहिँ तपाईँलाई अलिकति मैले सोध्दिनँ किनकि मैले चाहिँ तपाईँसँग त्यति नजिकी पनि नभएको कारणले गर्दाखेरि हाम्रो भेटघाट थिएन त्यस कारणले पनि तपाईँलाई मिडियामा पनि हामीले कमै देखेको छौँ अथवा मैले देखेको छैन तपाईँलाई त्यसो भन्दाखेरि तपाईँलाई दुःख नलागोस् कुरा त नलेखेको कुरा त नलेखेको भन्न पाइयो नि त जे कुरा आफूलाई थाहा छ त्यो कुरा भन्दाखेरि उचित हुन्छ अब तपाईँले त्यो बारेमा सोध्नुभयो उहाँको भाइको जुन चाहिँ गीतको कुरा निक्ल्यो त्यो गीतमाथि तपाईँलाई म एउटा सानो कुरा भनौँ तपाईँलाई किनभने तपाईँले यो प्रसङ्ग उठाएपछि मैले भन्नै पर्ने हुन्छ म सुनिल केसी घर पनि लब्बल यिन नजिक र कन्सर्ट इभेन्ट्स अहिले मैले काठमाडौँको सबभन्दा बिआइसिसीमा जुन चाहिँ सभासद भवन छ सांसदहरू बस्नुहुन्छ त्यहाँ नेपालकै सबभन्दा फर्स्ट कन्सर्ट मैले गरेको सभासद भवन बानेश्वरमा मेरो पनि गीतहरूसँग धेरै धेरै अगाडि मैले पनि त्यो काम गरेको छु कोर्टसर फेस्टिभल रबिन तामाङ त्यसपछि क वेबदेखि लिएर विभिन्नलाई लिएर कन्सर्ट प्रोग्राम अर्गनाइजर गर्थेँ मैले पूर्वाञ्चल महोत्सव पनि र म फुटबल क्लबहरूमा र विभिन्न तपाईँको क्लबहरूबाट ती दिनदुकी गरिबलाई अहिले पनि पढाइदिइरहेको छु लेखाइदिइरहेको छु राखिदिएको छु विभिन्न ठाउँमा त्यो तपाईँको जस्तै धुर्मु सुन्तल पो उहाँहरूलाई सहयोग गर्नेदेखि लिएर सन्तोष पन्त दाईसँग ती विभिन्न ठाउँमा जानेदेखि लिएर हरेक बच्चाहरू ब्लाइन्ड बच्चाहरूलाई सरसहयोग गर्नेदेखि लिएर म ती विभिन्न क्लबबाट गर्छु र म एउटा कुरा त्यो कसैको डोनेसनबाट पनि चल्दिनँ म आफ्नै गोजीबाट सक्छु भन्ने समाजसेवाको गर्छु सक्दिनँ होइन म रिचम्यान भन्दा पनि यस्तो तपाईँले त्यसलाई रिचम्यान नभनु मैले कमाएकोबाट म दिनदुखी गरिबलाई त गर्ने मान्छे हो मेरो रेकर्डहरू मेरो फेसबुक सुनिल केसीमा त्यसमा पल्टा हेऱ्यो भने धेरै कुराहरू देखिन्छ म त्यो अलिकति पछाडि बसेर काम गर्ने मान्छे म मा अगाडि आउने किनभने धेरैसँग मैले पनि काम गरेको छु अगाडि अगाडिपट्टि मैले तपाईँलाई अघि पनि भने बानेश्वरमा दुई हजार छप्पन्न पचपन्न छपन्नमा फर्स्ट कन्सर्ट मैले गरेको तपाईँलाई तपाईँलाई मिडियामा आउनु लाग्दैन जस्तो काकाले त फेरि मिडियामा मिडियामा अहिले त म अलिअलि आइरहेको छु मैले गरेको कामहरूको तपाईँले पनि अहिले मैले किन नढाटिकन मैले तपाईँलाई जसरी अगाडि किनभने मान्छेलाई ढाँट्नु हुँदैन मलाई त ढाँड्न पनि आउँदैन कहिले पनि र ढाँट्नु पनि नपरोस् जसरी तपाईँले मलाई भन्नुभयो मैले पनि तपाईँलाई त्यसरी भने म मिडियामा अहिले आइरहेको छु विभिन्न मैले गरेको प्रोग्रामहरूको खिचिरहेको छ लकडाउनमा मैले विभिन्न कामहरू गरेँ त्यस्तोमा पनि तपाईँको त्यो mm -hmm. रगतको अभाव भएर धेरै मान्छे रोएर मलाई फोन गर्थेँ कराउँथेँ मेरो बुवालाई रगत भएन आमालाई रगत भएन मेरो छोराछोरीलाई रगत भएन भन्दाखेरि मैले त्यतिखेर पनि रेड क्रससँग मिलेर प्रत्येकको घर घरमा गार गाडी लिएर गएर जबकि काठमाडौँमा पुरै सुनसान थियो रगतको अभाव हुँदाखेरि पनि प्रत्येकको घर घरमा म अलिकति सकभर ब्यागमा बसेर काम गरौँ भनेर सोचेँ तर आम दाजुभाइहरूले साथीभाइहरूले त के भने सुनिल अब अलिकति त अगाडि अगाडिबाट गर्नुपर्छ केही कुरा आफ्नो पनि देखाउनुपर्छ यो जमाना अहिले मिडियाको जमाना छ हरेक कुरा यस्तो यस्तो भनिसकेपछि अनि बल्ल यसलाई त मैले अलिकति खुर्किलोको रूपमा स्टेप बाई स्टेप चाल्दै गइरहेको छु अलिअलि म आइरहेको छु चिरञ्जी यसो गरौँ न अब उहाँलाई उहाँको गीत कस्तो अनुभूत भयो त्यो उहाँले बताउनुहुन्छ सर्टकटमा ठिक छ अँ तपाईँलाई उहाँको गीत कस्तो लाग्यो सबभन्दा सुरुमा पहिला आमा भन्ने शब्द नै सबैलाई मनपर्ने शब्द हो आमा भनेको भगवान् हो होइन त्यो नै सबभन्दा ठुलो कुरा त्यसलाई त्यसरी बुझौँ त्यसमाथि त्यो भित्र बसेर त्यो उहाँले जुन चाहिँ त्यो आमाको बारेमा गीतको बारेमा जसरी गाउनुभएको छ त्यहाँ रचनात्मक उसले चाहिँ त्यहाँभित्र चाहिँ जसरी उहाँले प्रस्तुत भएर त्यो यो भनेर एउटा सन्देश दिनेमूलक मूलक तपाईँलाई किन हो त्यसमाथि भलघर पनि छैन केही पनि छैन भन्दाखेरि त्यो आमा भन्ने शब्द नै सुन्दैखेरि त्यत्तिकै पनि खुसी लाग्ने मान्छे मेरो चाहिँ अहिले आमा सबैजना बाहिर भएको भएर अलिकति कम मायामा हुन्छ नि एउटा कुरा त्यो तर त्यसले चाहिँ के जनायो भन्दाखेरि आमाहरू भनेको त यस्तो हो आमा भनेको त्यो संसारको सबै कुरा त्याग गर्न सक्ने चिज हो आफ्नो छोराछोरीको लागि आमाले यतिसम्म पनि गर्न सक्छ भने जुन चाहिँ उहाँको त्यो गीतको भाव छ त्यो त्यो मलाई साह्रै मन पर्यो किनभने अब मलाई मेरो अनुभूति भन्नुहुन्छ भने आमा यो शब्द आफैमा पूजनीय ढोगनीय स्तुति छ अङ्ग्रेजीमा यसमा मदर भनिन्छ हिन्दीमा मा भनिन्छ आमा जसले दस महिनासम्म आफ्नो कोखमा राखेर एउटा सन्तानलाई जन्म दिन्छन् भनिन्छ आमाको तुलना देशसँग हुन्छ मदर एन्ड मदर ब्यान्ड आर ग्रेटर देन हेभन आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ त्यसैले त संस्कृतमा पनि भनिन्छ जननी जन्म जन्मभूमि स्वर्गापी गरी मदर एन्ड मदर ब्यान्ड आर ग्रेटर देन हेभन आमा र देश के भन्दा प्यारो स्वर्गभन्दा प्यारो हुन्छ उहाँले आमामाथि यस्तो गीत भएको छ म त एकदम भावुक मैले पनि सानै उमेरमा आफ्नो आमा बुवा गुमाएँ म हार्दिक श्रद्धाञ्जली दिन्छु मेरो आमा हिमादेवी गौतम प्रति म भाव्योर भएर अहिले यो श्रद्धाञ्जली ट्रिब्युट गर्न चाहन्छु उहाँको गीत मार्फत र गीतैमा छ उहाँमै मलाई के लाग्यो भनेदेखि यो बिटोएट होइन तपाईँलाई चाहिँ कस्तो लाग्यो जस्तो मलाई चाहिँ साह्रै मन लाग्यो होइन इनिसियल्ली तपाईँको यो गीत पनि रिलिज हुन लागेको छ सायद भिडियो इन्टरभ्यू आउँदाखेरि गीत रिलिज भइसकेको हुन्छ तपाईँको बिटोएट अफिसियलबाट तपाईँको नाम अलिकति फरक छ नाम किन यस्तो राख्नुभयो तपाईँले यो नामको अलि लाइक मिनिङ कुनै पनि केही पनि छैन अब म त्यस्तो के छ भने विलियम सेक्सपियरले भन्नुभयो नेम यस्तो छ अब यो नेम चाहिँ लाइक कसरी क्रिएट भयो के भयो भन्ने कुरा एक दिन चाहिँ म यतिकै बसिरहेको थिएँ जब कि मलाई त्यो ऱ्याप गर्ने भूत चलिरहेको थियो त्यति बेला जब जब हल्काफुल्कै गरिन्थ्यो अब त्यति बेला सब अब सबै हाम्रो कैलालीको टिम थियो केटाहरू सबैले गर्थ्यो अब गर्दा गर्दै अब नाम त सबैले अलग अलग राखेछ कसैले केही राखेछ कसैले केही राखेछ अब मैले नि केही निक नेम राख्नु पऱ्यो जसलाईको स्टेज नेम दिनको लागि मैले यो नेमलाई चाहिँ यसको कुनै मिनिङ छैन तर राखेको कसरी हो म त्यो चाहिँ भन्न सक्छु यो राखेको चाहिँ एउटा निक हो र एउटा यो नेम मलाई आफन्त फिल एउटा फिल हुन्छ एउटा लाइक एउटा बीबाट लाइक आफ्नो कास्ट पनि जनाउँछु म विश्वकर्मा होइन लाइक तर यो यो कुरालाई छोडेर लाइक यो नाम राख्नुको खास कारण चाहिँ म भी टेनबाट स्मायर भएको थिएँ कुनै बेला भए पनि त्यही हो अब उसको नामबाट फर्म इन्ट्रेस्ट अनि त्यसपछि भी टेन थियो भी टेनबाट चाहिँ मैले भीलाई चाहिँ बी बनाएँ अनि त्यसपछि म फ्यान भनेको युनिक पोइन्ट दाई अहिले थुप्रै मिस्टर डी डिदाईले यो सङ रेकर्ड गर्न मिस्टर डी डिदाईको हात छ ठुलो मिस्टर डी डिदाईले कुरा मिलाइदिनु भयो अनि मेरो अनि के अरे हाम्रो फोसिल दाई उहाँले हाम्रो गाना मिक्सिङ गरिदिनु भयो मेरो गाना बिड सिट बनाउनु भयो एकदम धेरै अनि थ्याङ्क यू भन्न चाहन्छु मिस्टर डि अनि युनिक पोइट चाहिँ सुन्ने हामीले सधैँ हेरिरहेको मान्छे युनिक पोइन्ट दाईको त्यो पोइट भन्ने छ नि त्यो पोइटलाई चाहिँ मैले टोइटमा परिवर्तन गरेँ ओके अनि त्यसपछि त्यो भिटेन र युनिक पोइन्ट दाईको क कनेक्सन गर्दा ककटेल गर्दा उसको चाहिँ बी निकालेर उसको टोइट निकालेर बी टोइट भइदिएर तपाईँको नाममा धेरै रङहरू छ त्यहाँ अँ अब यस्तै यस्तै छ भिटेन युनिक पोएट साकार लिल बुद्ध समेत तपाईँको गीत किन हेर्ने जस्तो तपाईँको गीत आमा लेख्नु साथै त्यो हेर्नुपर्छ भन्ने त्यो राख्दैन अर्थ राख्दैन होइन तर तपाईँको गीत मलाई एकदम मन पर्यो तर तपाईँ आफै कसरी भन्नुहुन्छ कसरी हेर्नु लाउनुहुन्छ त्यो गीत चाहिँ किन हेर्ने दर्शकहरूले यो गीतलाई चाहिँ लाइक मैले यो इन्टरटेन्मेन्टको लागि मात्रै होइन एउटा सन्देश दिने खाले सङ्घ हो लाइक कसैको घरमा यस्तो टाइपको घटना घटिरहेको छ भने अगाडिदेखि नै सचेत हुनु पऱ्यो लाइक कस्तो गर्ने के गर्ने अहिले दुई दिनको दुई दिन बिहे भएको छैन लाइक बुहारीले गर्दा कसैको लाइफ बिग्रिन्छ लाइक एउटा यो बुहारीले सुन्ने एउटा सङ्घ हो आमा आमा त अब जहिले आमा राइट नै हुन्छ जयस जयसफर एउटा बुहारीको कुरा हो त्यो त्यो बुहारीले चाहिँ यो सुनोस् र यस्तो गर्नु हुँदैन भन्ने एउटा कदम त्यो त्यो चाल्नुबाट बचोस् भन्ने टाइपको एउटा सन्देश दिन मात्रै खोजेको लाइक यो यो आमा लेख्नु टाइटल लेख्दैमा तपाईँ हेर्नुहोस् एकदम दामी छ म आफू चाहिँ भन्दिनँ त्यो दर्शकहरूले आफै भन्ने छ र यो कस्तो छ के छ किन बनाएको भन्ने कुराहरू त्यहाँ अब भिडियोले बताएकै छ आफै तपाईँले ह्यान्डसम् जफ दिनुभयो तपाईँलाई आफै कतिको ह्यान्डसम लाग्छ ह्यान्डसम त यस्तै हो त अब केटी चेटी केही पट्टिँदैन कहिले अब नबोइन लाग्ने होला पत्थरको मुटुको त कमाल हो नि यही ठाउँमा बसेर हामीले यही विश्वजी हामीले डिबेट गरेका थियौँ त्यतिखेर पत्थरको मटुको त अहिले फुलको मुटु चाहिँ चमत्कारै गरिरहेको जस्तो मलाई लाग्छ भाइले पनि हिट खानुहुन्छ अब प्रियङ्का तपाईँलाई सोधेँ एउटा कुरा तपाईँलाई आफू कति ह्यान्डसम लाग्छ म त त्यति ह्यान्डसम छैन म त बुढो भइसकेँ तपाईँको मैले जवानीको फोटोहरू मैले देखेको थिएँ उमेरको यङ अवस्थाको तपाईँ अहिले जति ह्यान्डसम हुनुहुन्छ यङ हुनुहुन्छ एक्चुअली म त्यति थिएन वान्स अप अन्य ट्राइम ठिक ठिकै थिएँ सर तपाईँ कति ह्यान्डसम हुनुहुन्छ मलाई त्यस्तो लाग्दैन लाग्छ त्यो त्योति लाग्छ सबभन्दा ठुलो कुरो ह्यान्डसम भन्दा पनि मन र आत्मा सबभन्दा ठुलो कुरो सफा हुनुपर्छ आत्मादेखि नै आत्माले आत्मादेखि नै म त्यही के गर्छु भने कुनै सामाजिक काम गर्न पायो भने अगाडि बढ्न पायो भने आत्मादेखि नै सोध्छु र राति पल्टिने बित्तिकै निधाउँछु मैले त्यसलाई नै सबैभन्दा ठुलो ठुलो कुरा अलिकति भित्रदेखिबाट मान्छे खुसी भयो भने त्यो अनुहार पनि राजेले राम्रो देख्दो रहेछ जस्तो सुकै भए पनि मान्छे भित्रदेखि नै खुसी रहेन रहेछ भने जस्तो सुकै मान्छेको अनुहारमा चामोस् चाहे जतिसुकै त्यसमा फुलबुट्टा भरेर चस्मा लगाओस् राम्रो देखिन्छ जस्तो मलाई त्यसलाई भनिन्छ नि हृदयको ऐना भनेको अनुभव हो तपाईँको अनुभव खुसी छ बस तपाईँको हृदय पनि प्रफुल्लित छ कोही कोही मान्छेको मात्रै जालन्दर जस्तो भेष हुन्छ कि बाहिर एउटा भित्रहरूको एनिवे anyway, अब हामीले अर्जुन भाइलाई हाम्रो के अरे तपाईँ टिकटकमा बढी युज गर्ने नेम नेमो भिटोटा म कङ्ग्रेचुलेसन भन्न चाहन्छु के हामी वी आर अलवेज विथ वे थियो तपाईँको तपाईँको टिकटकमा त्यति धेरै दुई लाख फलोवर्स पुगिसकेको छ होइन तपाईँको कुनै कुनै त्यो भिडियोहरूलाई चालिस पाँच हजारभन्दा बेसीले चाहिँ युज गर्नुभएको छ तपाईँको टोन कस्तो लाग्छ तपाईँलाई किन त्यति धेरै किन मान्छेले रुचाएको त्यो यो अब लाइक मलाई भन्छन् म लाइभमा कहिलेकाहीँ कहिलेकाहीँ आउँछु र लाइभमा बसेको बेला थुप्रै मान्छेहरूले भन्नुहुन्छ कि लाइक म आज दिनभरि मेरो ब्रेकअप भयो मेरो आज यो दिनमा ब्रेकअप भएको थियो लाइक तपाईँको त्यो लाइभ हेर्दा अहिले मलाई लाइक एउटा छुट्टै आनन्द फिल भयो भन्छन् है र धेरै जसोले के भन्छन् पनि के भन्छन् भने नि अब तपाईँको आवाजमा एउटा जादु छ जुन आवाजले चाहिँ एकदम आनन्द दिने खालको तपाईँको त्यो स्वर छ मन त एउटा बिजीकै हुन्छ बट तपाईँको त्यो आवाजले सुन्दा मन बित्छ तर आनन्द आउँछ यस्तो यस्तो खालको म्यासेजहरू आउँछ यस्तो यस्तो कमेन्टहरू पढ्नुपर्छ मलाई एकदम धेरै खुसी लाग्छ कसैले पनि न अब कसैले पनि नहोला कि राम्रो छैन लाइक यो बेकार छ भन्ने अहिलेसम्म नेगेटिभ कमेन्ट को चाहिँ कसैको नि छैन तपाईँको रिलिज भएको गीत तपाईँको रियल स्टोरी हो या कसरी लेख्नुभयो यो स्टोरी भन्नाले अब यस्तो म म सानो थिएँ जब चार पाँच वर्षको थिएँ मेरो ड्याडीले छोड्नु भएको र मेरो मामुले मेरो दाईलाई मेरो दाईलाई र डिभोर्स भयो नै नै बित्नु भएको श्रद्धा मेरो प्यारालाइसिस भएर लाइक आमाले त्यो बेलामा पनि बुबाको धेरै हेरसह गर्ने होइन अनि आमा र म मेरो दाई अनि म अनि मेरो दाईलाई र मलाई एउटै स्कुलमा दस वर्ष पिउनको काम गर्नुभयो पिउनको काम गर्नुभयो सुन्दा अझै पनि आँसु आउन सक्छ आँखामा तर मलाई रुन मन छैन मलाई देखाउनु मन छैन म खुसी छु भनेर म दर्शकहरूलाई देखाउन चाहन्छु मैले भिडियो हेर्दाखेरि भावु भएको थिएँ रुनु मात्रै नसकेको थिएँ एकदम यो लाइक अब कहानी एउटा आमा जुन आमाको माया मैले बुझेको छु मैले बुझेँ मेरो आमाको माया जसले चाहिँ मलाई आफू नल नलाएर नखाएर पनि मलाई त्यो समयमा त्यो समयमा समय जब कि म पाँच वर्षको थिएँ मेरो दाई छ सात वर्षको हुनुहुन्थ्यो त्यति बेलादेखि नै म, म, म मेरो सात नै आठ नौ वर्ष या दस वर्षको हुनुहुन्थ्यो होला दादा छोड्नुभएको इमेजिन यस्तै यस्तै मलाई याद भएन त्यति तपाईँको आफ्नै क्रिएसन हो नि यो भिडियो यो एउटा आफ्नै सोच हो एउटा भएको आफै लेखेको आफैले भिडियो पनि सोचेको आफै लेखेको अनि यो यस्तो हुनुपर्छ कहानी यस्तो भनेर सब आफै राइटर आफै लेखेको लिरिक्सदेखि लिएर सबै कुरा तपाईँको पहिलो यो यो सङ चाहिँ पहिलो हो तर तर निकालेको चाहिँ अहिले हो पहिला त धेरै गाइयो तर फर्स्ट सङ्ग लेखेको उत्साहित एउटा गर्नुपर्छ मैले मलाई एउटा ऱ्यापको जब मैले गर्नुपर्छ भन्ने जब तपाईँ कुनै रियालिटी सोमा जानुभएको थियो म अहिलेसम्म रियालिटी सो त म गएको छैन बट यस्तो कन्सर्टहरूमा उताको दाहरूले बोलाउनुहुन्छ होली कन्सर्ट यसो रियालिटी सोमा चाहिँ म अहिलेसम्म गएको छैन तपाईँ क्रिस्चियन भगवान् भएको कि हजुर क्रिस्चियन भगवान् भएको होइन होइन त्यस्तो होइन क्रिस्चियन म म फेरि होलीको बेला मैले मैले लाउनै पर्छ रङ्गहरू मलाई के लाग्छ भने म क्रिस्चियन हो मलाई म म क्रिस्चियन मेरो बाउ पनि ख्रिस्चियनमै जानुभएको म लाइक थ्री इयर्सको हुँदाखेरि नै ख्रिस्चियन ख्रिस्चियन हो ल अहिले बाइस वर्ष हुन थाल्यो अहिलेसम्म छ हामी सर्वधर्म समवको मान्यता लिन्छौँ म त भौतिकवादी हुँ त्यस कारणले राज्यले कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन यद्यपि यो मिसिनरी चलाएर धर्मान्तरण गर्ने कुरा चाहिँ आपत्तिजनक छ यद्यपि तपाईँलाई कन्साइन्सले जज गर्छ तपाईँ के मान्ने के गर्ने त्यो तपाईँको फ्रिडम हो लिबर्टी हो तपाईँले अब तपाईँले मिडियामा अलिकति कम देखिन थाल्नु थाल्नुभएको अरे करेक्ट तपाईँले सानै सानै दिनुहुन्छ अरे अहिले इन्टरभ्यू दिनुहुन्छ अरे सम्भवतः त कसै कसैले भन्छ कहिलेका चाहिँ त तपाईँले सब्सक्राइबर छ साँच्चै भएको तपाईँ दिनु दिइराख्नु भएको छ हिजो आज पनि हेर्नुहोस् मेरो एउटा कुरा सब्सक्राइबरलाई हेर्नुहुन्छ कि के हेर्नुहुन्छ भने मेरो लागि हामी सोसियल मिडियामा जताततै आएका छौँ अहिले पृथ्वीमा सबैभन्दा बढी भिडियो तपाईँको आएको छ भनेर कतिपय मान्छेले मलाई इन्फर्मेसन दिनुभएको छ पचास हजार एभभ त्योभन्दा पचास हजार प्लस फिफ्टी थाउजन्ड प्लस भिडियो मेरो क्रस गरेको छ यो पाँच वर्ष मेरो जिन्दगी तुफानमय भयो दिनमा दर्जन एभरेजमा त्यति युट्युबमा भिडियो गएको छ टिकटकमा कति हो फेसबुकमा कति हो, हो। थाहा छैन अब टिकटकमा मात्रै सबै ह्यासट्याग जोड्दा सय मिलियन पुगेछ यानि कि दस करोड भ्युज त मेरो टिकटकमा छ तपाईँ संसारकै सबैभन्दा राम्रो वक्ता पनि लाग्छ मलाई इट्स माई प्लेजर तर तपाईँलाई म धन्यवाद बाहेक के सक्छु र मिठो कफी चाहिँ खुवाउँछु यो बापत चिरन भाइ तर म त्यस्तो सम्झिनु आई डोन्ट तपाईँ शब्दको भण्डार हो त्यो त्यो देखेको छ किनकि तपाईँले कुनै विषयलाई लिएर पनि तपाईँले त्यसमा बात गर्न सक्नुहुन्छ इट्स रियली सरप्राइजिङ तपाईँको जस्तो खेलाडी राम्रो खेलाडी हुने क्षमता छ मिडिया चलाउनुहुन्छ गुड एडिटर सुनिलजी सोसियल वर्कर हुनुहुन्छ राम्रो काम गर्नुहुन्छ पर्फर्मेन्स गर्नुहुन्छ हामीसँगै हिँड्छौँ कतिपय मामिलामा अब उहाँ सरस्वतीको भरतपुत्र यति मिठो उहाँले गाउनुहुन्छ अनि चाहिँ आफ्नो ट्यालेन्ट हुन्छ सबैमा हर कसैमा हुन्छ कसैले हिडन ट्यालेन्टमा एक्सप्रेस गर्छ कसैले आफैभित्र खुम्चाएर मरिच जस्तो चाउरी दिन्छ तर चिवन भाइ म एउटा कुरा तपाईँलाई भाइ भतिजा जे भनौँ माया गर्छु तपाईँलाई म म एउटा कुरा के भन्न चाहन्छु भने आजको समयमा कुनै पनि इन्द्रेका चन्द्र कुनै पनि तत्त्वले रियल ट्यालेन्टलाई दमन गर्न सक्दैन सप्रेस गर्न सक्दैन यदि तपाईँ चाहनुहुन्छ भने डेफिनेटली तपाईँ अगाडि आउन सक्नुहुन्छ र त्यस्तो हिडन ट्यालेन्ट भएका मान्छेले पुण्य गौतम मलाई नाइन एट फोर वान फोर वान सेभेन जिरो नाइन फाइभमा सम्पर्क गरेर मेरो यो ट्यालेन्ट छ भन्न सक्नुहुन्छ म यो मद्दत गर्न सक्छु फेसिलिएटरको काम गर्न सक्छु तपाईँलाई मानौ एक दिन तपाईँ संसारलाई हाँक्ने एक दिन सबैभन्दा सस्ता खतरनाक तपाईँलाई चाहिँ एक महिनाको लागि जिम्मा दियो भनेदेखि संसारलाई तपाईँले नि चलाउने तपाईँले जे भन्नुभयो त्यो चलाउनु पाउने तपाईँले त्यो अवसर पाउनु भनेदेखि तपाईँ तपाईँ त्यसलाई कसरी काम गर्नुहुन्थ्यो के काम कसरी काम देखाउनुहुन्थ्यो यो साह्रै ठुलो फ्यान्टास्टिक र हाइपोथेटिकल क्वेसन हो तर लाइक तपाईँले जे भन्नुभयो यदि त्यो पोसिबल हुन्थ्यो भने म धेरै चक्काचौतको कुरा गर्दैन थिएँ म गरिब र धनी बिजको पर्खाल भत्काइदिएर गरिबहरूमा सम्मानजनक जीवन दिउने गरी शासन सुव्यवस्था कायम गर्थेँ संसारमा वाव तपाईँ तपाईँले तपाईँले प्रसिद्धता कि पैसा चाहनुहुन्छ अफकोर्स म सस्तो लोकप्रियताको पछाडि हापझाप गरेर दौडिन्न पैसा त मेरो छनौटमा कहिले पनि परेन म पाखण्डी ढोङ्गी छैन पैसै नहुँदा पनि जीवन चल्छ भन्दिनँ पैसाले मान्छे चलाउने होइन मान्छेले पैसा छ चलाउनु पर्छ पैसालाई तपाईँ कमारो बनाउनुहोस् पैसाको सदुपयोग गर्नुहोस् म पैसाको पछाडि हप झाप गरेर बाबा हाते पटुकी कसैलाई दौडिन्न प्रसिद्धि यदि मिल्छ भने त्यो मेरो सन्तुष्टिको कुरा हुन्छ तपाईँ त किन यति धेरै एउटा सानो कुरालाई पनि यति धेरै मजाले बुझ्ने गरी सबैले तपाईँले भन्न सक्नुहुन्थ्यो मलाई प्रसिद्ध त भन्न सक्नुहुन्थ्यो तर पनि तपाईँले चाहिँ त्यति धेरै कुरा घुमाएर मजाले भन्नुहुन्छ यो तपाईँले किन फिलोसोफिकल एन्सर त्यही भएर त कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि हरेक मान्छेले आफ्नो तरिकाले प्रस्तुत गर्छन् सुधीरजीको आफ्नो खालको वाकपुटुता वाक, वाक चातुर्यता छ चा। उहाँको आफ्नो कला छ एनीवे ममा केन्द्रित नगर्नुहोस् आजको म्यान अफ दि म्याच हिरो उहाँ हुनुहुन्छ उहाँलाई लास्टमा केही सोध्यो बिटोट तपाईँ एक दिन सँगसँगै सबैभन्दा सुपरस्टार सिङ्गर हुनुभयो तपाईँ कुन गीत रिलिज गर्नुहुन्थ्यो लाइक गीत बनाउनु मतलब के भन्नुभएको तपाईँ संसारकै प्रसिद्ध संसारकै प्रसिद्ध ऱ्यापर सिङ्गर बन्नुभयो भनेदेखि त्यो ट्याग तपाईँले दियो एक दिन संसारकै संसारले संसार तपाईँलाई तिस दिनसम्म चिन्ने तपाईँले कस्तो गीतहरू रिलिज गर्नुहुन्थ्यो होला त्यो टाइममा मैले सेन्टिमेन्टल नै गर्थेँ होला सेन्टी सेन् लाइक अब हुने कुरा लाइक भएको घटना आधारित यस्तो नहोस् जहिले सन् सन्देश दिने एउटा सन्देश दिने खालको सङ्ग जहिले यही नै हुनेछ मेरो मान्छे त फेरि इनोसेन्ट मात्रै हुँदैन त्यो ह्याप्पी गीत पनि सुन्न चाहन्छ त्यो पनि चाहिँ मान्छेलाई चाहिएको हुन्छ तर त्यसको लागि म सुनमाया जुन सुनमाया छिट्टै आउनेछ बजारमा म लेख्दैछु त्यो ते सङ्ग त्यस्तै टाइपको किनभने मान्छेहरूलाई एउटै दिन पनि अलिकति नराम्रो पनि हुन्छ एउटै तरिकामा जान पनि ठिक हुँदैन सबै कुराहरू अलिक मिक्सिङ पनि हुनु पऱ्यो ककटेल बनाउनु पऱ्यो त्यही भएर सुनमाया टाइटल आउँदैछ जुन मेरो सुनमाया भन्दै म जुन टिकटकमा भाइरल छु लिएर म एकदम लाइफ इज द क्वेस्ट अफ प्लेजर पनि भन्छ जीवन खुसीहरूको खोजी हो यही प्रश्न मानव संसारको विख्यात समाजसेवी हुनु हो भने के गर्नुहुन्छ भनेर सुनेलिज त्यही क्वेसन मलाई त सोध्नु आएर म के सोध्नु लागिरहेको थियो ठ्याक्कै उहाँले म मिति आम दिनदुखी गरिबलाई जति पनि ती दुःखमा चोटमा व्यथामा जति पनि परेका छन् ती मान्छेहरूलाई त्यो सबभन्दा पहिला माथि उठाउने काम गर्थे किनभने मान्छेको मानवता मैले आफूले हेर्दाखेरि चाहिँ मैले बारम्बार भन्ने पनि गर्छु धर्म आफ्नो ठाउँमा जसले जसरी पनि लिन सक्छ मन्दिरमा घन्टी बजाउँदैमा मन्दिरमा गएर दुध चढाउँदैमा मन्दिरमा गएर फुलका गुच्छाहरू टन्न चढाउँदैमा त त्यो धर्म हुन्छ भन्ने पछिमाथि म छैन म ती त्यो बाहिर बसेका माघमा बसेका पनि दिनदुखी गरिब पनि हाम्रै हुन् हाम्रै साथीभाइ दाजुभाइ अथवा कोही कोही न कोही हाम्रै आफन्त हुन् त्यो हिसाबले गर्दाखेरि त्यस्ता मानिसहरूलाई जुन ती दिन दिनदुखी गरिब जुन ती चोटमा परेका छन् त्यस्ता मान्छेहरूलाई ती जो चोटमा साँच्चैकै परेका छन् ती मान्छेहरूलाई ती माथि उठाउने काम सबभन्दा पहिला मेरो फर्स्ट प्राथमिकता भनेको त्यो हुनेछ मलाई गजब लाग्यो तपाईँहरू तिनजना कुरा गर्दाखेरि त्यो मैले कुरा गर्न द डार्क एन्ड लाइट हाम्रो दिदी शिशुगा दिदीले खेल्नु भएको मुभी हो मलाई थाहा छ तपाईँले लगाइराख्नु भयो सोध्नु मन लागिरहेको थियो तर मलाई पुण्यका कहाँ तपाईँलाई कस्तो लाग्यो हाम्रो उहाँ सरले पनि तपाईँ जतिको फेरि कुरा गर्नु सक्नुहुँदैछ उहाँ क्वालिटी भएको व्यक्ति हो डिजर्भ गर्नुहुन्छ अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने समय कस्तो पर्ने भने नि चैत्र तेह्र गते मेरो बर्थडे हो र बर्थडेमै सेलिब्रेसन गर्ने गरी यो एउटा तपाईँको आफन्त पनि पार पर्नु हुँदो रहेछ एउटा सिनेमा त्यसको रिलिज छ तपाईँहरूको म स्पेसल इन्भिटेसन गर्छु मेरो जन्मदिन ह्याप्पी बर्डे दाजु थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच म चाहिँ लास्टमा तपाईँहरू दुईजना त म अब भन्ने त्यो म क्षमा त छैन म त्यो सक्दिनोस् मसँग शब्दै छैन होइन तपाईँहरूसँग कुरा गर्ने म हैसियतको मान्छे होइन तर म म बिटोटलाई चाहिँ भन्छु तपाईँहरूले धेरै धेरै हार्डवर्क गर्नुभएको रहेछ आज पनि धेरै धेरै गर्नुहोस् सबैको मन जित्ने कोसिस गर्नुहोस् स so, यो बजारमा कस्तो so, के चलिरहेको छ ट्रेन त्यसलाई पनि कहिलेकाहीँ हामीले फलो गर्नुपर्छ कहिलेकाहीँ नराम्रो राम्रो गर्दा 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 मात्रै पो हुँदैन भनेदेखि कहिलेकाहीँ कहीँ कतै एकदम त्यस्तो पनि चाल्नुपर्ने हुन्छ सो so, निकै राम्रो रा गर्नुहोस् धेरै कडा मिहिनेत गर्नुहोस् कडा परिश्रम गर्नुहोस् विश्वास राख्नुहोस् तपाईँले त्यो राख्नुभएको छ यतिकै त तपाईँ यहाँसम्म आउनु भएन एकदमै राम्रो राम फर्स्ट क्रिएसन नै मलाई मन परेको छ सो यहाँसम्म आइदिनु भयो तपाईँहरू तिनैजनालाई एकदम थ्याङ्क यू सो मच यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद पुण्य गौतम दाईको तर्फबाट सुनिलजीको तर्फबाट उहाँलाई आशीर्वाद छ शुभकामना छ ब्लेसिङ छ विश यु अल द बेस्ट र चिवन भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ सफा दिलको मान्छे ट्यालेन्ट हुनुहुन्छ र प्रतिभाहरू चिन्ने तपाईँको विशेष खुबी छ ज्वारीले हिरा चिन्छ भन्छन् नत्र हिरा भनेको कोइलाको खातमा हुन्छ त्यो सबैले चिन्न सक्दैन तपाईँ प्रतिभाहरू चिन्नुहुन्छ यू सो मच फेरि हामी भेट्नेछौँ के शब्द भन्न मन लाग्यो होइन आमाको बारेमा बुवाको बारेमा मन्दिरमा के नै छ र पुज्नलाई आफ्नो छाक काटेर खुवाउने आमा र ऋण काटेर पढाइदिने बुबा नै भगवान् हुन् त्यसैले यो सँग चाहिँ मेरो मामुलाई स्पेसल्ली डेडिकेट गर्दै मैले आउँदैछ पाँच बजे प्रिमियममा छ सायद यो इन्टरभ्यू आउनुभन्दा आइसक्छ होला भिडियो है

त्यो पक्षमा पनि तिनीहरूको तपाईँको नलेज मलाई गजब लाग्यो तपाईँले भन्नुहुन्थ्यो तपाईँ त सबै कुराको विषयमा कसरी बोल्न सक्नुहुन्छ भनेर तपाईँले चाहिँ अध्ययन भन्नुहुन्थ्यो थ्याङ्क यू सो मच सबैजनालाई है थ्याङ्क यू सो मच धन्यवाद ठिक छ ठिक छ अँ यो पनि गरेको थिएँ तिमीले चाहिँ म तिमीमा लानु थियो जुन तपाईँहरूले देख्नुभएको स्टडी चाहिँ